साथीहरु 2080 81 सालको एसईको रिजल्ट चाहिँ पब्लिक भइसकेको छ। एसईको रिजल्ट हेर्नको लागि भने तपाई कुनै पनि मोबाइलको क्रोम ब्राउजरमा जानु होला र ब्राउजरमा गइसकेपछि सर्च बारमा गएर SEE.NTC.NET.NP मा क्लिक गर्नुपर्ने हुन्छ र 2080 81 सालको रिजल्ट चाहिँ यहाँ देखाउनेछ। यदि तपाईले चाहिँ ग्रेड सिट सहित हेर्न चाहनुहुन्छ भने ग्रेड सिटमा क्लिक गर्न सक्नुहुन्छ र आफ्नो सिमल नम्बर र डेट अफ बर्थ राखेर हेर्न सक्नुहुन्छ भने तपाईले आफ्नो जीपी मात्र हेर्न चाहनुहुन्छ भने सी मोरमा गएर सी होममा गएर आफ्नो सिमल नम्बर मात्र हेरेर सर्च गर्न सक्नुहुन्छ। म एकजनाको चाहिँ त्यसैगरी हेर्न चाहन्छु, त्यसको लागि आफ्नो यहाँ सिमल नम्बर टाइप गर्नु होला। यसरी गरिसकेपछि सर्च गर्नु होला र तपाईको देखाउनेछ सिम्बल नम्बर अनि जीपीए रिमार्क्स भनेर देखाउनेछ। यदि तपाई पास हुनु भएको छ भने कम्प्लिट देखाउँछ। जीपीए यहाँ देखाइरहेको छैन, तीनवटा अप्सन देखाइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ ग्रेड सिटमा गएर हेरौँ। ग्रेड सिटमा क्लिक गर्ने र सिम्बल नम्बर यहाँ तपाईको सिम्बल नम्बर जे हो त्यही टाइप गर्ने र जन्म मिति जति हो यहाँ तपाईले आफ्नो जन्म मिति राख्ने। यो जन्म मिति राख्दाखेरि के यो ड्यास कि अर्को स्ल्यास राख्नु पर्ने हुन्छ। 12/07/2007 त्यसै गरेर भ्यू रिजल्टमा सर्च रिजल्टमा क्लिक गर्नु होला र गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँको तिनवटा विषयमा एनजी आएको छ। तपाईँले तपाईँको यो तिनवटा विषयको लागि अब रि एक्जाम दिन पाउनुहुने छैन, अर्को वर्षको लागि प्रेस गर्नुपर्ने हुन्छ। साथीहरू एसईको रिजल्ट हेर्नुभएको छैन भने यसै गरी हेर्न सक्नुहुन्छ। साथीहरू हजुरहरूलाई भिडियो इन्फर्मेसन लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला।